तिमीलाई यो जुन तिम्रो के अरे यो युजिङ टेक्निकल नोट्समा तिम्रो एउटा नोट्स र युजिङ नोट्स टेक्निकल एक्सर्साइज फाइल भन्ने देख्यौ देख्यौ नि Yes, yes, so, <laughs> uh, होइन ए होइन यही फाइल हो तिम्रो केही फरक पर्दैन तिम्रो त त्यो थम्नेल जुनको आए पनि त्यो फाइल हो क्या तिम्रो सिङ्गल सिङ्गर त्यो तिम्रो डिएनजी फाइल हो क्या बुझ्यौ नि डिएनजी फाइल हो है यो ब्ल्याक म्याजिक सेम सिनेमाको चाहिँ तिम्रो र फाइल हो क्या यो म तिमीलाई भन्छु किन हो यो त राखिराख अनि त्योभन्दा यता जुन छ नि सुन है यो तिम्रो यो ब्ल्याक म्याजिक फिल्म टू रेक्स सेभेन जेरो नाइन डट क्युब भन्ने छ नि यो चाहिँ तिम्रो लुट हो है बुझ्यौ नि हजुर यो ब्ल्याक म्याजिक क्यामेराबाट हाई डेफिनेसनबाट तिम्रो सिनेमा हलको प्रोजेक्सनको लागि जुन मल्टिप्लेक्स सिनेमा हलको लागि तिम्रो लाँदाखेरि चाहिँ हामीले कुन कुन लुट युज गर्छौँ त्यसको लागि गर्छौँ आज हामी हेर्छौँ तिमीलाई सुरुबाट म देखाइदिन्छु है तिम्रो यो नोटमा आऊ त नोट आयो तिम्रो यो नोट भन्ने फाइल देख्यौ हजुर यो नोटमा तिम्रो यसमा आऊ तिमी यो यसमा के लेखेको छ यो यो आयो नि यो स्क्रिन आएको छैन हेर त आयो ओपन पहो पहो आयो है। आ, यो आजको हाम्रो क्लास के भन्दाखेरि हिजो हामीले लुटको चाहिँ के भयो इन्ट्रोडक्सन मात्र गऱ्यौँ लुट के हो लुटले कसरी काम गर्छ लुट चाहिँ के को लागि युज गर्छ भन्ने हामीले इन्ट्रोडक्सन हेऱ्यौँ होइन त्यो भएर आज हामी के गर्छौँ दा भिन्से डिजल्भ सिक्सटिनको युजिङ टेक्निकल लुट्स हामी कसरी प्रयोग गर्ने टेक्निकली लुटलाई कसरी हामी युज गर्छौँ त्यो चिजहरू आज हेर्छौँ है त ल हेर अर्को हेर यहाँनिर युजिङ लुट्स फर टेक्निकल एन्ड कलर म्यानेजमेन्ट पर्पुज बुझ्यौ नि हिमले बुझ्यौ नि युजिङ लुट्स फर टेक्निकल एन्ड कलर म्यानेजमेन्ट पर्पोज हामीले सुरुमा दाभिन्सीको सुरुको दुईवटा तिनवटा क्लास पछाडि मैले त्यहाँनिर कलर म्यानेजमेन्टको सेटिङहरू यसरी गर्नुपर्छ भनेर मैले अलिअलि भनेको थिएँ नि तिमीलाई याद छ कि छैन त्यो त्यो चिजहरू अब लुट युज गर्दाखेरि कलर म्यानेजमेन्टले कस्तो भूमिका खेल्छ त्यो चिजहरू हामी हेर्छौँ है अब सुरुमा हेर तिम्रो कन्भर्जनको लागि स्ट्यान्डर्ड्स कन्भर्जनको लागि तिमीले जुन यो देख्यौ नि यो भनेको के हो एचडी हाई डेफिनेसन टेलिभिजन हो कि होइन यो स्क्रिन अब यो स्क्रिनबाट हामीले काम गर्दाखेरि त डिजिटल्ली काम गर्दाखेरि त हामीले मोनिटरको स्क्रिनमा हेरेर काम गरे हुन्छ नि कलर ग्रेडिङहरू गर्दाखेरि होइन त्यही चिजलाई चाहिँ यो तिम्रो रिल जस्तो छ नि हाम्रो पहिलाको एनलोग सिस्टमको फिल्म प्रोजेक्सन गर्ने रिल यस्तै त हुन्छ नि होइन भनेको मतलब डिजिटल सिनेमाको फर्मेटबाट तिम्रो यो रिलको पुरानो जस्तो रिल पहिला पहिला त रिल हुन्छ अझै पनि तिम्रो हलिउडको फिल्महरू हेर इभन बलिउडको फिल्महरूमा चाहिँ के युज भएको हुन्छ भन्दाखेरि अझै पनि उनीहरू यही रिल सिस्टमबाट नै प्रोजेक्सन गरेर सिनेमा हलमा यिनीहरूले फिल्म देखाउँछन् बुझ्यौ नि हाम्रो जस्तो यो टु के फोर के भन्यो अनि डाइरेक्ट तिम्रो डिजिटल फाइलहरू देखाउने होइन कि उनीहरूले रिलबाट नै अझै प्रोजेक्सन गर्छन् है यो याद गर्नु बुझ्यौ नि त्यसको कन्भर्जन कसरी गर्छौँ नुटबाट हामी त्यो चिजहरू हेर्छौँ आज क्लासमा है अब अर्को हेर यहाँनिर के छ तिमलाई अब यो डा भिन्सी खोला त तिमी डाभेन्सी सिखोला है डाभेन्सी खोलिसकेपछि अनि यो मेरो दाविन्सी को विंडो आए थी क्या आयो आय है ये उटा नया प्रोजेक्ट बनो हाँ प्रोजेक्ट को नाम के यूजिंग यूएस यू, यू, यूजिंग लुड्स टेक्निकल उन यो प्रोजेक्ट नाम के यूजिंग लुड्स टेक्निकल प्रोजेक्ट क्रिएट करा होइन प्रोजेक्ट क्रिएट गरिसकेपछि तिमीलाई मैले जुन फोल्डर दिएको थिएँ नि त्यो फोल्डरको त्यो यो तिम्रो पख अर्को पनि सही हो यो फोल्डरमा तिम्रो यो ब्ल्याक म्याजिक सिनेमा क्यामेरा र भन्ने छ यो फोल्डर, फोल्डर देख्यौ हजुर यसलाई क्लिक, क्लिक आ, गर होइन क्लिक गरेर तिम्रो यो फाइललाई तिमीले दाभ इम्पोर्ट गर ल यो तिम्रो डिएनजी फाइल छ नि कसरी गर्ने म देखाइदिन्छु दाब हिन्सीमा आयो तिमी होइन ध्यान दिएर हेर है फाइलमा जाऊ इम्पोर्ट मिडिया गर होइन इम्पोर्ट मिडिया गरेपछि तिमी यो फोल्डरमा जुन मैले तिमीलाई अहिले त्यहाँ थिएँ त्यसको एउटा सन्त माथिको लागि मात्रै यो छ नि आइकनलाई मात्रै क्लिक गर बुझ्यौ नि सबैभन्दा माथिको यो आइकनलाई क्लिक गर अनि ओपन गरिदिऊ ओपन गर तिम्रो यो फुटेज आयो आयो अब एडिटमा छौ एडिटमा एडिट रुममा गरे यसलाई तान्देऊ टाइम तांद लाइनमा ल ला हेर अब तिम्रो एउटा मात्र खिचेको थियौ अब यसलाई प्ले गरेर हेर त यो मजाले ल हेर प्ले भयो नि होइन बुझ्यौ यो चाहिँ तिम्रो एउटा फ्रेम मात्र आएको छ है अहिले मैले सबै तिमीलाई नलिएर आएको क्या मैले बुझ्यौ नि एउटा फ्रेम मात्र ल्याएको छु है मैले सबै फ्रेम ल्याएको छैन यसलाई तिमीले सबै ल्याउन मन लाग्यो भने तिमी के गर्छौ त अझै जाऊ न फाइलमा जाऊ होइन इम्पोर्ट मिडिया गर होइन इम्पोर्ट मिडिया गरिसकेपछि तिम्रो यो सबैलाई यहाँदेखुन् अनि यहाँसम्मलाई नै सेलेक्ट गरेर ओपन गर आयो सबैलाई अनि यही चिजलाई तिमीले अब एडिट रुममा ल्याएर राख अघि मैले सिङ्गल ल्याउँदाखेरि के आएको थियो सिङ्गल एउटा फोटो मात्र आएको थियो नि अहिले तिम्रो के आयो सबैलाई क्लिक गर्दाखेरि तिम्रो त्यसको पुरै सिक्वेन्सै आयो नि बुझ्यौ याद भयो त्यही त्यही देखाउँछ एउटा मात्र यो प्रोसेस अझै हेर है एकचोटि तिमीलाई मैले यो डिलिट गरिदिएँ होइन तिम्रो फाइलमा जाउ ध्यान दिएर हेर है इम्पोर्ट मिडिया गर, गर त्यस यो सुरुको सन्द माथिको लागि सन्द पहिला सेलेक्ट गरिदिएँ होइन बुझ्यौ नि अनि त्यसपछि सिफ्ट थिच है सिफ्ट थिचेर यो मुनिसम्म पुरै सेलेक्ट गरिदिउ क्या अनि ओपन गर अब यसलाई तानेर यो एडिट रुममा ल्याएर अहिले आए सबै भिडियो आइकन अब आयो प्ले गरेर हेर न तिम्रो ल्यापटपमा आयो आयो होइन अब आइसकेपछि मैले तिमीलाई यो जुन यो हाम्रो यो यो हेर त यो स्क्रिन देख्यो कि देखेन तिम्रोमा देखियो अब यहाँनिर जाउ यो सेटिङको बटनमा जाऊ यहाँनिर यो मेरो माउसलाई हेर माउसको कसरलाई हेर है यहाँ यहाँनिर जाउ दाभसीमा आऊ यहाँनिर आऊ बुझ्यौ नि यहाँ यहाँ सिलेक्ट करने क्या भू आर कलर मैनेजमेंट में आओ देखियो यहाँ कलर मैनेजमेंट भ कलर म्यानेजमेन्टमा आऊ यही चिजहरू मैले तिमीलाई यहाँ पनि दिएको है तिमी पहिले यो सेटिङमा आइसिएसी तिमी कलर म्यानेजरमा आउनु भनेर मैले तिमीलाई यो स्क्रिनसटहरू पनि मैले तिमीलाई पठाएको छु हेर है बुझ्यौ नि कलर म्यानेजमेन्टमा आयो कलर म्यानेजमेन्टमा आइसिएससी तिमी केमा आउँछ भन्दाखेरि यहाँ लुकअप टेबल भन्ने देख्यौ यहाँ मुनि हजुर लुकअप टेबलमा पनि अन्त कहीँ जानु पर्दैन यहाँनिर थ्री डी भिडियो मोनिटर लुकअप टेबल भन्ने छ ध्यान दिएर हेर है थ्री डी भिडियो मोनिटर लुकअप टेबल भन्ने छ नि धा भिन्सीमा आऊ कलर म्यान्जेटमा आऊ होइन यसलाई सरर तलतिर तान यहाँनिर थ्री डी भिडियो मोनिटर लुकअप टेबल भन्ने छ नि देख्यौ यो लुकअप टेबलमा यहाँ अहिले के छ नो लुट सेलेक्टेड भनेर भनेको वाने छ नि हो कि हजुर नो लुड सेलेक्टेड भनेर भनेको छ मैले तिमीलाई अर्को एउटा स्क्रिन सट पठाएको छ हेर त्यहाँनिर गएर तिमी के गर्ने यहाँनिर यसको यो बटन अप्सन जस्तो टाइपमा गएर बुझ्यौ नि ध्यान दिएर हेर है तिम्रो यो कहाँनिर हामी थ्री डी भिडियो मोनिटर लुकअप टेबलको यहाँनिर यो यो बटनमा आउने अब तिमी यो धेरै चिजहरू धेरै लुकअप टेबलहरू तिमीले देख्छौ नि हँ तिम्रोमा यो ब्ल्याक म्याजिक फिल्म टु रेक्स सेभेन जेरो नाइन भन्ने छ कि छैन छ yes. कि छैन yes. तिम्रोमा छैन होला मैले तिमीलाई अहिले पठाइदिएको छु त्यहाँबाट तिमी के गर्नु त्यसलाई इन्स्टल गर्नु है त्यो लुटलाई तिम्रो दाभििन्सुको फोल्डरमा दाभिन्सुको फोल्डरमा फोल्डर कहाँनिर गर्नु मैले हिजो तिमीलाई मैले दिएको छु नि तिम्रो लुट कहाँनिर गरेर हाल्ने भनेर त्यसलाई फलो प्रोसेस गरेर तिम्रो यो ब्ल्याक म्याजिक फिल्म टू रेक्स सेभेन जेरो नाइन भन्ने छ नि त्यहाँनिर त्यो आएको छ कि छैन हेर है अब अहिले त्यो नआए पनि छाडिदिउँ अब हामी केमा आयौँ तिम्रो लुकअप टेबलको यहाँनिर नि आयौँ त्यहाँनिर गएपछि यो तिम्रो फिल्म लुट्स भन्ने छ ध्यान दिएर हेर अँ फिल्म लुट्स भन्ने छ नि फिल्म लुट्समा गर तिमीले के गर यहाँनिरको यो सन्द माथिको हालिदेऊ ल ध्यान दिएर हेर है अ यो यहाँनिर जाउ फिल्म लुक्स भन्ने छ होइन अनि यहाँनिर यो गर ल्याएर हालिदेऊ बुझ्यौ नि अब तिम्रो के डिसिआई पी थ्री फोर जी फिल्म थ्री फाइभ वान थ्री डी अनि त्यसपछि आई डी फाइभ फाइभ भन्ने यो आयो क्या तिम्रो यहाँनिर थ्री डी भिडियो मोनिटर लुकअप टेबलमा आयो नि हामीले के चुज गरेको फिल्म ब्लु फिल्म लुक्समा गरे हामीले सन्द माथिको यो चुज गरेको छ है बुझ्यौ नि अब यसलाई सेभ गरिदियो सेभ गरेर हेर अब तिम्रो यो स्क्रिनमा चेन्ज आयो क्या होइन अलि अँध्यारो अँध्यारो जस्तो देख्यो नि यो चाहिँ फिल्म लुक्स हो है अब यो अलिकति अँध्यारोमा भयो नि तिमीले अब कलरमा आऊ होइन कलरमा आएर तिम्रो यो कफ्स छ नि ध्यान दिएर हेर है तिम्रो कलरमा आएर यो कफ्स छ नि कप्सलाई अलिकति चलाइदेऊ नि यसको अलिकति यो के अरे हाइलाइट पार्टलाई अलिकति स्ट्रग गराइदेऊ माथि ल्याइदेऊ थोरै होइन स्याडो पार्टलाई अलिकति मिलाइदेऊ हेर चेन्ज हेर थोरै यो चाहिँ के भन्दाखेरि हामीले लुट युज गरेको है फिल्मको लागि अब कसरी किन युज गरेको भन्दाखेरि ध्यान दिएर यो हेर्नु हेर हाई डेफिनेसन जिक्स सेभेन जेरो नाइन टू डिजिटल सिनेमा डिसिआई एक्सवाई जेड अब त्यो चाहिँ के को लागि फिल्मको लागि युज गरेको अब हेर तिम्रो डिसिआईको लागि अब तिम्रो डिजिटल सिनेमाको लागि कसरी चाहिँ हामीले लुट युज गर्छौँ तिम्रो नेक्स्टमा आऊ हामीले अघि के हाल्यौ तिमीले फिल्म लुक्स अथवा फिल्म लुट्स भन्ने हाल्यौ नि अब यहाँनिर तिम्रो डिसिआईमा जो बुझ्यौ नि डिसिआईमा हो है यो मैले के भनेको भन्दाखेरि अब तिम्रो हलहरूको लागि चाहिँ कुन टाइपको लुट युज गर्ने भनेर भन्ने हो कि हामी यही सेटिङमा आयौँ अब तिम्रो यो छ यसलाई मैले नो लुट सेलेक्टेड गरिदिएँ अहिले होइन बुझ्यौ नि यो हाम्रो र हामीले यो, यो के तिम्रो कप चलाएको मात्र छ अहिले अरू केही पनि चलाएको छैन है अघि हामीले कप चलाएर म्यानेजमेन्ट गरेको थियौ नि यसमा आऊ बुझ्यौ नि थ्री डी भिडियो मोनिटर लुकअप टेबलमा नो लुक सेलेक्टेडेड छ अब यहाँनिर तिम्रो डिसिआई भन्ने छ डिसिआई भन्ने छ नि होइन डिसिआईमा तिम्रो रेक्स सेभेन जेरो नाइन टू डिसिआई एक्सवाई जेड भन्ने छ कि छैन तिम्रोमा छ यो सन्द माथि पी थ्री छ मुनि एसआरजिबी छ तिम्रोमा यो रेक्स सेभेन जेरो नाइन टू डिसिआई भन्ने छ कि छैन छ होइन अब यसमा क्लिक गरिदिउ तिमीले अनि सेभ गरिदेऊ क्लिक गरेर सेभ गरिदेऊ अब हेर यो भनेको तिमीले यो फर्मेट पठाउने हो क्या तिम्रो पछि गएर तिमीले फिल्महरूको काम गर्नु पर्यो भने तिमीले हलमा लानको लागि चाहिँ तिमीले डिसिआईको यो फाइल पठाइदिने हो बुझ्यौ नि अब यो हेर्दाखेरि तिम्रो फुङ्ग उडेको जस्तो छ तर तिम्रो प्रोजेक्सन गर्दाखेरि त्यो एकदम ब्यालेन्समा आउँछ क्या टेन्सन लिनु पर्दैन बुझ्यौ नि तिम्रो जुनै पनि अब तिमीलाई यो आइडिया छ कि छैन होइन नेपाली हलहरूमा पनि कलर ग्रेडिङ गरिसकेपछि चाहिँ तिम्रो हलमा प्रोजेक्सन पठाउनको लागि चाहिँ उनीहरूले लुट युज गर्छन् कुन चाहिँ लुट युज गर्छौ भन्दाखेरि यो तिम्रो डेक्स सेभेन जेरो नाइन टू डिसिआई एक्सवाईजेड यो चाहिँ किन भनेको भन्दाखेरि तिम्रो हाई डेफिनेसन टु यसमा जानुको लागि चाहिँ हामीले त्यो डिजिटल सिनेमामा जाँदाखेरि त्यो युज गर्छौँ बुझ्यौ नि त्यो लुट है त्यो चाहिँ त्यो तिम्रो यो हाई डेफिनेसन रेड सेभेन जिरो नाइनको कुरा भयो भोलि गएर रेड क्यामेराकोलाई चाहिँ कसरी कुन लुट हालेर पठाउँछ अनि अरू यो त हामीले ब्ल्याक म्याजिकको कुरा गरिरहेको छौँ नि हो कि होइन अहिले हामीले ब्ल्याक म्याजिकको फुटेजमा चाहिँ हामीले यो लुट हाल्यौँ नि होइन तिम्रो दुई तिनवटा क्लास पछाडि चाहिँ रेडको र फाइलमा चाहिँ कसरी युज हुन्छ भन्ने कुराहरू हामी पछि हेर्छौ है बुझ्यौ नि बुझ्यौ होइन अब यही चिजहरू गर तिम्रो आज हामीले के हेऱ्यौँ आजको क्लास त्यति लामो हुँदैन एकदम छोटो क्लास छ तिम्रो कलर म्यानेजमेन्ट है ध्यान दिएर सुरुबाट म तिमीलाई सुरुबाट देखाइदिन्छु म हामीले के हेऱ्यौँ टेक्निकल लुट्स कसरी युज गर्ने होइन युजिङ लुट्स फर टेक्निकल एन्ड कलर म्यानेजमेन्ट पर्पज भनेर भन्यो त्यसपछि स्ट्यान्डर्ड्स कन्भर्जन यसबाट यसमा कसरी लाने भन्ने कुरा हेरौँ होइन होइन हाई डेफिनेसनबाट रिलमा कसरी लाने लुटको कुराहरू गऱ्यौँ त्यस पछाडि हामी केमा आयौँ प्रोजेक्ट सेटिङमा आयौँ सेटिङमा आइसिएपछि तिम्रो यो कलर म्यानेजमेन्टमा गयो कलर म्यानेजमेन्ट पछि लुकअप टेबलको पनि तिम्रो थ्री डी भिडियो मोनिटर लुकअप टेबलमा जाने होइन त्यहाँनिर गएर सन्त पहिला यहाँ नो लुट्स सेलेक्टेड भन्ने देखाउँछ त्यसको ठाउँमा तिम्रो यो फिल्म लुट्स भन्ने छ नि होइन तिम्रोमा फिल्म लुट्स नहोला फिल्म लुक्स भन्ने छ त्यही युज गर्दा हुन्छ होइन बुझ्यौ नि यो फिल्म लुट्स भनेको तिम्रो छुट्टै लुट हो क्या बुझ्यौ नि है अनि अर्को हाई डेफिनेसन डिजिटल सिनेमामा कसरी जाने भन्ने कुराहरू आयो हामीले अब यो डिसिआईबाट रेक्स सेभेन जिरो टू डिसिआई एक्सवाई जेड भन्ने छ यसमा जाने त्यसरी त्यही हो भनेपछि लुट हाल्ने तरिका क्या बुझ्यौ नि तिमीले हालेको लुटहरू चाहिँ तिम्रो प्रोजेक्ट सेटिङ बिटाइ गर्ने हो क्या तिमीले पछि गएर चाहिँ यहाँनिर गएर यो एउटा कुरा देखाइदियो है दे। यो यहाँनिर आएर चाहिँ तिम्रो एउटा यहाँनिर आएर चाहिँ तिम्रो एक एउटामा छुट्टै लुट हाल्नुभन्दा तिम्रो चाहिँ कस्तो टाइपको क्या त्यो चाहिँ तिमीले त्यहाँनिर सेटअप गरिसकेपछि तिम्रो ग्लोबल्ली तिम्रो सबै फुटेजमा त्यो लुट आएर बस्छ क्या बुझ्यौ नि तिमीले यहाँनिर सिङ्गल यहाँनिरबाट हाल्ने हो भने चाहिँ तिम्रो पर्टिकुलर फुटेजलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले लुट हाल्नुपर्ने हुन्छ होइन भनेको मतलब फ्रेम वाइज फुटेज वाइज जान्छ अघि जुन हामीले यहाँनिर सेटिङ गरेर कलर म्यानेजमेन्टबाट यहाँनिर हामीले जुन लुट सेलेक्ट गऱ्यौ नि यो चाहिँ तिम्रो के हुन्छ ग्लोबल्ली जान्छ क्या भनेको मतलब सबै फुटेजहरूलाई एकजुट लाग्छ है अब अहिले यो नो नो लुट सेलेक्टेड गर्दै बुझ्यौ नि लुट हाल्ने तरिका है त्यही गरौँ ल आजलाई यति हो धेरै खतरा छैन त्यो मैले दिएको फाइलहरू चाहिँ ध्यान दिएर गर्नु यही चिजलाई रिभिजन गर्नु अनि हिजोको र आजको लुट हिजोको के अरे अस्तिको लुटको क्लास र आजको लुटको क्लासलाई पनि कम्बाइन गरेर नयाँ नयाँ निकाल्ने कोसिस गर गरेन त्यहाँनिर अनि मैले तिमीलाई एउटा अर्को पनि फाइल दिएको छु ध्यान दिएर हेर है यसलाई उडाइदेऊ होइन यसलाई उडाइदेऊ टाइम लाइनमा आऊ तिम्रो यहाँनिर के टाइम लाइनमा अरे फाइलमा आऊ इम्पोर्ट मिडिया गर तिम्रो यहाँनिर अर्को एउटा मैले त्यो दिएको छु नि हेर त यहाँनिर ए जेरो जेरो वान भन्ने यो फुटेज छ नि यसलाई ओपन गर हँ ओपन गरेर एडिटमा हाल बुझ्यौ नि अब यो तिम्रो के हो र फाइल हो कि न अब यसलाई नै तिमीले लुट हाल न सेलेक्टमा जाऊ होइन तिम्रो पख यसलाई नो लुट सेलेक्टेड गरेर सेभ गरिदेऊ यो पहिला यस्तो छ नि होइन अब यसलाई तिमीले लुट हालिदेऊ एकचोटि अब तिमीलाई कस्तो चाहिँ लुट हाल्न मन लाग्छ हेर यहाँनिर थ्री डी भिडियो मन्टर्नमा गएर यो तिम्रो फिल्म लुक्स भन्ने छ नि दिएर हेर है त्यहाँनिरको यो सन्त माथिको हालिदिएर हेर एकचोटि अनि सेप गर चेन्ज आयो क्या एक सर्टमै हँ यो चेन्ज आयो चेन्ज आएपछि कलरमा हो अनि यसको अलिकति यो बढाएर हेर न थोरै धेरै हाई पनि नजाने यो चाहिँ तिम्रो एकदम राम्रो आयो क्या हेर न त्यो फुटेजलाई होइन अब त्यो यही फुटेज चाहिँ अब हामीले चलायौँ अब फेरि के तिम्रो यसलाई चाहिँ हलमा पठाउनु पर्यो फिल्म हलमा चाहिँ पठाउनु पर्यो भने तिमी केमा आउँछौ यसलाई नो नोलु सेलिडेट गरेर सेभ गर्दै एकचोटि अनि फेरि आऊ होइन हलमा पठाउनुको लागि चाहिँ यसमा आउने तिम्रो यहाँनिर डिसिआई छ नि डिसेभन एक्स सेभेन जिरो टू डिसिआईमा छौ अनि यसलाई सेभ गरिदेऊ अब <coughs> <coughs> यसरी जान्छ क्या बुझौ नि <laughs> यो चाहिँ हलको लागि पठाउने फाइल हो है है भने मतलब अब हामीले सबै कलर करेक्सनहरू अनि ओभरलेहरू हालेर अनि एक्सपोजरहरू सबै चलाएर चाहिँ लास्टमा लुट हालेर मात्र नै हामी केमा पठाउँछौँ हलको लागि हुने गरेर हिजो मैले जुन भनेको थिएँ नि यो चाहिँ र फाइल भयो होइन यो चाहिँ तिम्रो सिनेमा हल भयो बिचको काम केले गर्छ लुटले गर्छ भनेर भनेको थिएँ नि त्यही चिजहरू है ल है आजलाई यति गरौँ है त भोलि योभन्दा राम्रो चिजहरू छ योभन्दा धेरै अझै लुटकै बारेमा तर योभन्दा खतरा चिजहरू छ अझै भोलि है ल बाई यार